पाथी भाडामा चढाएको करिब 23 लाख सिक्का गणना हुँदै ताप्लेजुङको पाथी भाडा मुकुमलुङमा भक्तजनहरूले चढाएको सिक्का संकलन गरी गणना गर्न थालिएको छ। पाथी भाडा क्षेत्र विकास समितिले पाथी भाडामा संकलन हुँदै आएको सिक्का करिब 23 लाख रुपैयाँ बराबरको सिक्काका दमाधम गणना गर्न थालेको हो। पूजा पाठ गर्न आउने भक्तजनहरूले देवीको नाममा नगद नोट रुपैयाँ र सिक्का चढाउने तथा दान गर्ने गर्दछन्। बाह्रै महिना तीर्थयात्री आउने पाथी भाडामा विशेष गरी बडा दसैँ र वसन्त ऋतुका समयमा भक्तजनको चाप बढ्ने गरेको छ। बडा दसैँपछि चैते दसैँ रामनवमीका समयमा धेरै तीर्थयात्री यहाँ आउने गर्दछन्। यहाँ भारत र अन्य देशबाट पनि भक्तजनहरू आउने गरेका छन्। वर्षको समयमा कच्ची बाटोमा सामान्यतः समस्या हुने भए पनि हिउँदोमा भने सजिलै ओहोर दोहोर गर्न सकिन्छ।